Drag on the pole with her pride, hardly more than fighting. Throw your mind up like Peter Curtis, drop her bite. Raw tight, it's a month that don't buy one life. Raw tight, it's a month that don't buy one life. मुंह से सुपारी निकाल के बात कर रहे बाबा इसके मुंह वेल नाटक दिएर भयो टपिकतिर लागौँ. अहिले भिटेनलाई नेपालको नम्बर वान ऱ्यापर भनेर चिनिन्छ, सबैलाई थाहा नै छ. नेसनल मात्र नभई इन्टरनेसनल स्तरमा पनि भिटेनको फ्यान फलोइङ अरू नेपाली ऱ्यापरहरू भन्दा ज्यादा नै छ. भिटेनले अहिलेसम्म धेरै ऱ्याप सङहरू गाइसकेको छ. सङको नाम तपाईँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ. भिटेनले गाएको हरेक ऱ्याप सङ पाँचचोटि सुन्दा पनि चित्त बुझ्दैन भने 15-20 चोटि सुन्दा पनि वाक्क लाग्दैन. कारण हो ट्र्याक, शब्द र भिटेनको स्वर. तर अबको एक दिनपछि यानि कि फागुन 19 गते रिलिज हुन गइरहेको अनमोल केसीको छड्के 2 मा भएको भिटेनको ऱ्याप सङ बुढा सुब्बा डिजिटल युट्युब च्यानल द्वारा सार्वजनिक गरिएको छ. आज हामी त्यही सङ यानि कि भिटेनको छड्के खालास ऱ्याप सङको रिभ्यू गर्नेछ. वेल, मेरो नाम हो सागर, एके स्नुसेप, र तपाईँ अहिले हेर्नु हुँदैछ स्नुसेप युट्युब च्यानल. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला. छड्के 2 को एकदमै धेरै हाइप बनिएको देख्न सक्छौ नेपाली अडियन्समा. मुभीको कारणले त पक्कै होइन, यस्तो यति धेरै क्रेज अनमोल केसी र भिटेनको कारणले मात्र हो. मुभीमा के छैन, मुभी राम्रो छैन, अडियन्सलाई केही मतलब छैन. मतलब त केवल अनमोल केसीको नयाँ लुक र भिटेनको ऱ्याप सँगसँग मात्र छ. मुभीको फर्स्ट टिजर नि यति नराम्रो थियो, यति लापरवाही गरेर टिजर काटेको थियो कि के भन्नु. आज थियो भिटेनको ऱ्याप सङको, तर यो पनि बकवास नै निक्लियो. भिटेन हिपहपमा कुनै नयाँ होइन. भिटेनको कुनै पनि अहिलेसम्म एउटा यस्तो सङ छैन जसमा कसैले गल्ती निकाल्न सक्छ. अहिलेसम्म जति पनि भिटेनको ऱ्याप सङहरू छन् सुपर हिट नै छन्, तर छड्के 2 मा भएको छड्के खालास भन्ने सङ भिटेनको जीवनको पहिलो बकवास सङ बनिसकेको छ. यदि भिटेनको छड्के खालास सङको एक सेन्टेन्समा रिभ्यू गर्नु पर्दा म भन्छु, यो नेपालको पहिलो सबसे बकवास ऱ्याप सङ हो. यो भन्दा राम्रो त स्ट्रिट आर्टिस्टले गाउँछ. सङमा बोलेको 2-3 वटा शब्द बाहेक अरू केही पनि एकपल्टमा बुझ्न सकिँदैन. ट्र्याक यति हाई छ कि भिटेनको आवाज पनि सुन्न सकिँदैन. सङमा केही पनि नयाँ शब्द छैन, सबै शब्द सुरुदेखि लास्टसम्म दोहोरिएकै छ. यस्तै सङ, यस्तै टिजर र यस्तै मुभीहरूले गर्दाखेरि नेपाली इन्डस्ट्री पछि परिरहेको र वास्तविक कुराहरू अडियन्ससम्म पुर्याउँदा आफै गाली खाइन्छ. यस्तै छ नेपालको नेपाली अडियन्सहरू. अन्त्यमा के भन्छु भने भिटेनको र अनमोलको फ्यानहरूले पनि यो भिडियो हेर्दै होला. अहिले मैले कसैलाई पनि नराम्रो भनेको होइन, सबै एक्टर आफ्नो ठाउँमा बेस्ट नै छन्. बट छड्के 2 मा भिटेन र अनमोलको काम भने मलाई मन परेन र धेरै अडियन्सलाई पनि मन परेको छैन होला. तर उनीहरूले बोलेको कसले सुन्छ? यदि तपाईँले राम्रो र नराम्रो छुट्याउन सक्नुहुन्छ भने पहिला यो सङ हेरेर आउनु अनि मात्र केही नराम्रो कमेन्ट गर्नु होला. मेगा स्टार अनमोल केसी र भिटेनको काम जस्तो सुकै भए पनि उनीहरू किङ हुन् भन्नेहरू सबैजना एकचोटि कमेन्ट पढ्नु होला. केही स्पेसल लेखेको छु मैले. वेल, भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियो मन परेको भए भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला. आजको लागि बस यति नै. भेट हुने नै छ कुनै नयाँ भिडियोको साथ. तबसम्मको लागि बाइ बाइ.